प्रस्तुत छ 2079 साल चैत्र 9 गते बिहीबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। आज चैत्र 9 गते बिहीबार तदनुसार 2023 मार्च 23 तारिक। आज मौसम दिवस एवं मृगौला दिवस समेत रहेको छ। आजको दिन तपाईको के कस्तो बित्नेछ, तपाईको लागि आजको दिनको लागि के कुराहरू शुभ रहेका छन्, कस्तो खालको काम कार्यहरू अगाडि बढाउनको लागि दिन उचित रहेको छ, तपाई कस्तो काम गर्ने कस्तो काम नगर्ने, कुन समय आजको लागि शुभ रहेको छ, तपाईले आज कुनै पनि काम कार्यहरू गर्नको लागि कुन समय शुभ रहेको छ भनेर शेड्युल बनाएर अगाडि बढ्नको लागि हाम्रो यस राशिफल प्रभावकारी बन्नेछ। तपाईले हाम्रो यस राशिफल कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट हेर्दै छु भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला, एक शेयर गरिदिनु होला भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लाग्दै छौं आजको राशिफल तर्फ। राशिफलको सुरुमा आजको पञ्चाङ्ग भन्ने छौं र पञ्चाङ्ग पूरा सुनेर आफ्नो राशिफलमा गएर आफ्नो राशिफल सुन्न सक्नुहुनेछ। अब लागौं आजको पञ्चाङ्ग तर्फ। आज मिति विक्रम सम्वत 2079 साल चैत्र 9 गते बिहीबार, तदनुसार ईस्वी सम्वत 2023 मार्च 23 तारिक। नलनामक संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र शुक्ल पक्षको द्वितीय तिथि बेलुका 8:35 मिनटसम्म भने त्यसपछि तृतीया तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र रेवती नक्षत्र रहनेछ। दिवा 4:16 मिनटसम्म भने त्यसपछि अश्विनी नक्षत्र अहोरात्र व्याप्त रहनेछ। विष्कुम्बादी योगमा ब्रह्मायोग रहनेछ। बिहान 8:12 मिनटसम्म भने त्यसपछि ऐन्द्र योग रहनेछ। आनन्दादी योगमा मित्र योग रहनेछ। करणमा बालवकरण रहनेछ। बिहान 9:12 मिनटसम्म भने त्यसपछि कौलवकरण व्याप्त रहनेछ। श्री सूर्य मीन राशिमा रहनेछ। चन्द्रमा मीन राशिमा, दिवा 4:16 मिनटसम्म भने त्यसपछि मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो रङ, बारसोल दक्षिण दिशा, कालराहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:07 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6:16 मिनटमा हुनेछ। अब लागौं आजको लागि अशुभ समयतर्फ। राहुकाल समय दिवा 1:42 मिनटदेखि 3:13 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहानको 6:07 मिनटदेखि 7:37 मिनटसम्म रहनेछ। अब लागौं आजको लागि शुभ समयतर्फ। शुभ समय बिहान 6:07 मिनटदेखि 7:37 मिनटसम्म रहनेछ। चहर समय पूर्वान्न 10:39 मिनटदेखि 12:10 मिनटसम्म रहनेछ। अमृत समय दिवा 12:11 मिनटदेखि 1:41 मिनटसम्म रहनेछ। अमृत समय दिवा 1:42 मिनटदेखि 3:13 मिनटसम्म रहनेछ। शुभ समय दिवा 4:44 मिनटदेखि 6:15 मिनटसम्म रहनेछ। चहर समय बेलुकाको 9:13 मिनटदेखि 10:41 मिनटसम्म रहनेछ। शुभ समय बेलुकाको 10:42 मिनटदेखि 12:58 मिनटसम्म रहनेछ। अमृत समय बेलुका 12:59 मिनटदेखि 1:38 मिनटसम्म रहनेछ। अब लागौं आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरूको सुरुवात गर्दै हुनुहुन्छ, शुभ साइत गर्ने विचारमा हुनुहुन्छ भने पश्चिम दिशा फर्किएर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का हरियो र पहेँलो रङ रहेको छ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण पर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाई तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बीचको समयलाई लिनुहोला। आज जन्मे शिशुको मीन राशि दिवा 4:16 मिनटसम्म भने त्यसपछि मेष राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय, जन्म स्थान, जन्म मिति सँगै कमेन्ट गर्नुहोस्। तपाईँको कुन राशि रहन्छ, कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। एरिस मेष राशि। मेष राशि नै तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसार को आय नमिलने हो कि परिश्रम अनुसार को जस नमिलने हो कि भन्ने संकेत देखिएको छ। 12औं चन्द्रमा ग्रह को प्रभावले गर्दा तपाईको आजको दिनमा कुनै पनि काम कार्यको सुरुवात गर्नु तपाईको लागि उपयुक्त देखिन्न। तपाई कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने संकेत देखिएको छ। तपाई आज संयम रहेर गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नु होला। कुनै पनि नवीन काम कार्यलाई अगाडि बढाउनु तपाईको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको संकेत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो काम कार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि काम कार्यमा नसोचेको नोक्सान बेहोर्नु पर्ने संकेत देखिएको छ। तपाईले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ काम कार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईको लागि आज तपाईको पक्षमा देखिन्न। तपाईले गरेको काम कार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका काम कार्यहरू, पहिलेबाट सुरु गरेका काम कार्यहरूमा व्यस्त रहनु तपाईको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका काम कार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईको लागि आज अचूक उपाय रहनेछ तपाईको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईले कुनै पनि नयाँ कामकृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका काम कार्यमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक काम कार्यमा नभुलिकन गर्नै पर्ने काम कार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नुपर्ने संकेत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्ने छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका काम कार्यहरूलाई दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि, स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने संकेत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने संकेत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्, त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ। आजको दिनमा व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका काम कार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला। समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ। त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका काम कार्यहरूमा समस्या आउँदा गर्नुपर्ने काम कार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने संकेत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन काम कार्यहरू आरम्भ गर्नु नै पर्नेछ। कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12औं चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईले अन्य काम कार्यमा दैनिकीमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईको उन्नति प्रगति हुनेछ। तपाईको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिनमा तपाईले गरेको काम कार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईले कुनै पनि नवीन काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पूरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी काम कार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईले आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुहोला। बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईको घर परिवारमा कलहको स्थिति सिर्जना हुन सक्छ। संयम रहेर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ। आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईले गर्नुपर्ने काम कार्य भनेको आफूभन्दा ठूला व्यक्तिको सरसल्लाह लिएर आफूभन्दा ठूला व्यक्तिको साथ समर्थन लिएर काम कार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनु पर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नु होला। यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईले कुनै पनि काम कार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। मेष राशि ने तपाईलाई सदैव राशि स्वामी मंगल, शुभ रंग गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अंक 3 र 11, इष्टदेव लक्ष्मीनारायण को युगल जोड़ी मंत्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौं वृष राशि तर्फ। चौरस वृष राशि। वृष राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्रगोचर कुण्डलीमा विचार गर्दा तपाईलाई यो अवस्थामा तपाईलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यश कमाउने समय रहेको छ। तपाईले आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा काम कार्यहरू अथवा रोकिएर रहेका कामकृतिहरू छन् भने पनि ती कामकाजहरूलाई पूरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुनेछन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका काम कार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठूला ठूला काम कार्यहरू अथवा महत्त्वपूर्ण काम कार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले काम कार्यहरू बन्दा काम कार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईको 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाई कुनै पनि काम कार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औं चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसैगरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने। बिस्तारै तपाईको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। वृष राशि ने तपाईलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र नीलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अंक 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान मंत्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौं मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि। मिथुन राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको राशिबाट 10औं भाव 10औं स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10औं भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरु व्यक्तिहरुको साथ समर्थनहरु प्राप्त गर्न सकिने, तपाईले गरेको कामकार्यहरुबाट नयाँ नयाँ कामकार्यहरुमा जिम्मेवारी मिल्ने, तपाईले गरेको कामकार्यको प्रभावले गर्दा नयाँ कामकार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईले आज मनका इच्छा आकांक्षाहरु बढाएर लैजाने अथवा बढेका इच्छा आकांक्षाहरु पूरा गर्न सकिने खालको समय रहेको छ। तपाईले अघिबाट कुनै कामकार्यहरु अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि कामकार्यहरुलाई पूरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नु भयो भने, त्यस कामकार्यलाई आज पूरा गर्छु भनेर अगाडि बढ्नु भयो भने तपाईलाई समयले साथ दिइरहेको छ। तपाईका आफन्तजन, इष्टमित्र, साथीभाइहरुको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त कामकार्यलाई पनि सहज तरिकाले पूरा गर्न सकिनेछ। धेरै व्यक्तिहरुको साथ समर्थन प्राप्त हुँदा गरेको कामकार्यहरु सजिलै पूरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ। मेलमिलापको वातावरण आउनेछ। तपाईको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ। अरु व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरु व्यक्ति सामु आफ्नो कामकार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, कामकार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक कामकार्यबाट आज तपाईले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईले गरेको कामकार्यहरूबाट सफल भइने, आफूभन्दा ठूला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका कामकार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ। आफूभन्दा ठूला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। वाहन आदिको सुख मिल्नेछ। सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईको दिन शुभ फलदायी रहेको छ। तपाईले आजको दिनमा गरेका कामकार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठूलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ। तपाईले आजको दिनमा आयदर बढेर जाने, नवीन कामकार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसैगरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईले गर्नुपर्ने कामकार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईको दिन शुभ रहेको छ। मिथुन राशि हुने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अंक 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि। कर्कट राशि ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईलाई भाग्यले साथ दिनेछ। किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईलाई भाग्यले साथ दिएर अधिकांश कामकार्यहरू सजिलै पूरा हुनेछन्। तपाईको अघिबाट रोकिएर रहेका कामकार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ। धर्म कर्ममा विशेष रुचि रहनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यमा अग्रसर भइनेछ। दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्। असम्भव कामकार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका कामकृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पूरा गरेर अपूरा कामकृतिहरूलाई पूरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ। धार्मिक एवं मांगलिक कार्यहरूमा समेत शरीक हुने अवसर मिल्नेछ। तपाईलाई आजको दिनमा तपाईको आफूभन्दा ठूला गुरुजन आफ्ना माता पिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईले आफूभन्दा ठूला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका कामकार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईले गरेका सम्पूर्ण कामकार्यहरू आज शुभ बन्नेछन्। तपाईले शुभ समयमा कामकार्यलाई अगाडि बढाउनु होला। पछाडी हटेर सामान्य कामकार्यमा भुल्नु भन्दा आफ्नै बाहुबलले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै कामकार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु होला। व्यर्थको काममा समय व्यतीत नगर्नु होला। पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नु भयो भने तपाईको दिन शुभ रहनेछ। विद्यार्थी वर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित कामकार्यहरूलाई सजिलै पूरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईको कामकार्य गर्ने कलाले गर्दा, कामकार्यको विकासले गर्दा तपाईले आज धेरै कामकार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको संकेत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईको केही सुधार भएर जाने खालको संकेत देखिएको छ। आर्थिक अवस्था तपाईको लागि आज सामान्यतया मध्यमप्रत नै रहनेछ। तपाई आजको दिनमा सामाजिक कामकार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। कर्कट राशि ने तपाईलाई सदैव राशिस्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 6। इष्टदेव ब्रह्मा विष्णु महेश्वर। मन्त्र ओम सन्याय हरिणे रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं सिंह राशितर्फ। लियो सिंह राशि। सिंह राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट 8औं भाव अष्टम स्थानमा चन्द्रमा ग्रह रहन्छ। चन्द्रगोचर कुण्डली अनुसार तपाईलाई अष्टम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज समयमा निर्णय लिन नसक्दा महत्त्वपूर्ण अवसरहरू फुत्कने हुन् कि महत्त्वपूर्ण मौकाहरू फुत्कने हुन् कि भन्ने सम्भावना देखिएको छ। अलि चनाखो रहनु पर्ने देखिन्छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आजको दिनमा अलिकति तपाईको आसपासमा नकारात्मक तत्त्वहरू फैलिने हो कि नकारात्मक असर पर्ने हो कि भन्ने तरिकाको कुराहरू पनि देखिन्छ। गलत कार्य गर्न उक्साउने व्यक्तिहरू सक्रिय रहनेछन्। आजको दिनमा अगाडि बढ्नको लागि, कुनै पनि कामकार्यहरू अगाडि बढाउनको लागि अरूको सरसल्लाहमा भन्दा पनि आफ्नै बुद्धिले अगाडि बढ्नुपर्ने अथवा सरसल्लाह लिए पनि आफूभन्दा ठूला व्यक्ति अथवा त्यस विषयमा विज्ञ व्यक्तिहरूसँगको सरसल्लाहमा अगाडि बढ्नु तपाईको लागि उपयुक्त रहन्छ। तपाईले आजको दिनमा कुनै पनि नवीन काम कारोबारहरू सुरुवात गर्नु तपाईको लागि त्यति उपयुक्त देखिन्न। आज गरेको नवीन लगानीले पछिसम्म फाइदा नहुने, सोचेअनुरूपको प्रतिफल नमिल्दा दिक्क लाग्नेछ। त्यसैले गर्दा आजको दिनमा कुनै पनि ठाउँमा नवीन लगानी नगर्नुहोला। आर्थिक कारोबारमा समेत आज केही कमी कमजोरीपन, वित्तीय कारोबारमा केही अस्थिरपन देखा पर्ने देखिन्छ। तपाईले आज आफूले गर्नुपर्ने कुराहरूमा समयमा निर्णय लिएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईले समयमा निर्णय नलिँदा कुनै पनि कामकार्यहरू अलमलमा पर्ने अथवा कुनै पनि कामकार्यहरू अगाडि बढाउनको लागि असजिलो वातावरण बन्ने हुन्छ। त्यसैले अनावश्यक कार्यमा समय व्यतीत गर्न सकिने सम्भावना हुने हुँदा महत्त्वपूर्ण कामकार्यमा मात्रै अगाडि बढ्नुहोला। कुन काम गर्ने, कुन काम नगर्ने भन्ने कुराको सेड्युल बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको मायामा शङ्का उपशङ्का उब्जिने, हितैषी व्यक्तिसँग समेत कटु व्यवहारका कारणले गर्दा सम्बन्धमा चिसोपन आउने हो कि भन्ने संकेत देखिएको छ। अलि समय भएर अगाडि बढ्नुपर्ने छ। आफ्नै भन्ने व्यक्तिले समेत फाइदाको प्रलोभनमा परेर साथ छोड्ने हुन्, तपाईलाई धोका दिने संकेत देखिन्छ। त्यसैले आजको दिनमा जो कोहीलाई आँखा चिम्लिएर विश्वास नगर्नुहोला। आफूले गर्न पर्ने कामकार्यमा सोच विचार गरेर, त्यस क्षेत्रमा स्टडी गरेर, बुझेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। कुनै पनि नवीन कामकार्यहरू आइलागे र अहिले लगानी गर्दा तुरुन्तै फाइदा हुने देखियो भने पनि त्यस क्षेत्रमा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ नदिने, तर तपाईँले सोचेहरूको प्रगति पनि त्यस क्षेत्रमा नहुने देखिन्छ। त्यसैले सोच विचार गरेर त्यस क्षेत्रमा अलिकति स्टडी गरेर अलिकति संयम भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विद्यार्थीवर्गको लागि आजको दिनमा पठन पाठन क्षेत्रमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईले आजको दिनमा सामान्य भन्दा पनि अलि बढी मेहनत गर्नुपर्नेछ अनि मात्र तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईको लागि विद्यार्थीवर्गको लागि आजको दिन मध्यमप्रत रहेको मान्नुपर्छ। तपाईले आज लहै लहैमा नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नु होला। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले आजको दिनमा नगरेको कामको पनि अब्जस बिहोर्नु पर्ने, भनाई खानु पर्ने, महत्त्वपूर्ण काम कार्यमा ध्यान नपुग्ने, फजुलका काम कार्यमा समय खर्च नपर्दा भनेका काम कार्यहरू अगाडि बढाउन नसक्दा विवाद आइलाग्ने, तपाईले भनाई खानु पर्ने, विवादित काम कार्यहरू आइलाग्ने। तपाईले आजको दिनमा कुनै पनि विवादमा नपरिकन आफ्नो दैनिक गर्नै पर्ने काम कार्यहरूलाई अगाडि बढाउनुस्। कुनै पनि नवीन काम कार्य अथवा कसैले यो गरौँ भन्दैमा त्यसमा भुलेर तपाईको महत्त्वपूर्ण काम कार्य अथवा तपाईले गर्नै पर्ने काम कार्यहरूलाई पछाडि छोड्दा भनाई खानुपर्ने हुँदा आजको दिनमा आफूले गर्नै पर्ने काम कार्य आफ्नो दैनिकीमा व्यस्त रहनु तपाईको लागि बुद्धिमानी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि आजको दिन त्यति उपयुक्त देखिन्न। तपाईले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रबाट सामान्य उपलब्धिमा नै चित्त बुझाउनु पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा कुनै पनि लगानी गर्ने सोचमा हुनुहुन्छ आजको दिनमा लगानी नगर्दा नै उपयुक्त देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न। आर्थिक पक्ष कमजोर रहनेछ र तपाईले नचाहिने स्थानमा आजको दिनमा लगानी गर्नु हुने हो कि भन्ने संकेत पनि देखिएको छ। आज कुनै पनि ठाउँमा लगानी गर्नको लागि अलि सोच विचार गर्नु होला। आज सकेसम्म लगानी नगर्दा नै उचित रहन्छ। त्यसैगरी प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढावका स्थिति आए तापनि तपाईको सम्बन्ध बिस्तारै सुधार भएर जानेछ। अलि बोलीचालीमा विशेष ध्यान पुर्याउनु होला। आर्थिक कमजोरीको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। परिवारजनमा पनि आर्थिक कारोबारको कारणले गर्दा केही तनावको स्थिति सिर्जना हुन सक्छ। अलि संयम रहनु होला। तपाईं आजको दिनमा आफ्नो दैनिक गर्दै आएका काम कार्यहरूमा व्यस्त रहनु तपाईको लागि उचित रहने भयो। तपाईको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। तपाईले आजको दिनमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने भगवान गणेशको आराधना गर्नुहोस्। ओम गम गणपताय नमः भन्ने मन्त्र 21 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नु भयो भने केही हदसम्म सफलता मिल्ने देखिन्छ। तपाईले आजको दिनमा संयम भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोस्। दैनिकीमा व्यस्त रहनुहोस्। तपाईको दिन शुभ नै रहनेछ। तपाईको आजको दिनमा त्यति धेरै समयले साथ नदिएको हुँदा आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। सिंह राशिले तपाईलाई सदैव राशिस्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। भर्गो कन्या राशि। कन्या राशि नै तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईको लागि आज तपाईको राशिबाट सप्तम भाव 7औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईको राशिबाट 7औं भावमा चन्द्रमा ग्रह रहँदा तपाईलाई आजको दिनमा सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। विशेष गरेर 7औं चन्द्रमाको प्रभावले गर्दा तपाईलाई आज नयाँ नयाँ व्यक्तिहरूसँग सामिप्यता बढ्ने, आत्मीयता बढ्नेछ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। तपाईलाई आज पठन पाठन क्षेत्रबाट राम्रो प्रगति हुने समय रहेको हुँदा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिले पठन पाठन क्षेत्रमा जोड दिनुपर्ने देखिन्छ। छोटो एवं रमाइलो यात्राको सम्भावना पनि प्रबल देखिएको छ। तपाईले आजको दिनमा कतैको यात्रा गर्दै हुनुहुन्छ, तपाईको लागि आज शुभफल मिल्नेछ। तपाईको आजको दिनमा आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा तपाईले कुनै पनि ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। आज गरेको लगानीले पछिसम्म लाभ दिने अथवा आर्थोपार्जन गर्न सकिने, आय आर्जन बढाउन सकिने समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिने, गरेको लगानीबाट आय आर्जन बढाउन सकिने, व्यापार व्यवसाय क्षेत्रमा तपाईले गर्न खोजेको काम कार्यहरू सहजै पुरा भएर जाने, अर्थोपार्जन का काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय हुँदा तपाईले आजको दिनमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले पनि महत्त्वपूर्ण काम कार्यमा नेतृत्वको भूमिका निभाउन पाइनेछ। अपरिचित व्यक्तिको साथ सहयोगले गर्दा तपाईलाई धेरै मुनाफा हुने, तपाईलाई धेरै अगाडि बढ्नको लागि प्रेरणा मिल्नेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सहयोगले विशेष रूपमा पाइने देखिन्छ। तपाईले आज कुनै पनि क्षेत्रमा काम कार्य अगाडि बढाउनुहोस्, त्यस क्षेत्रमा जोसुकै व्यक्तिबाट पनि अपरिचित व्यक्तिबाट पनि सहयोग पाउने खालको समय देखिएको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरण बन्नाले काम कार्य गर्न सकिनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुमधुर बन्दै जाने, नेतृत्व गुणसँग नजिकिने अवसर मिल्ने खालको समय रहेको छ। मन वचन र कर्ममा विशुद्धता छाउनेछ। इच्छा शक्ति बढेर जानेछ। कीर्तिदायी कार्य गर्न सकिनेछ। सहयोगीहरू बढेर जानेछन्। बन्धुबान्धवसँगको रमाइलो भेटघाट बीचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा समेत मिल्नेछ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईं 20 राशि हुने व्यक्तिको आजको दिन शुभ नै रहने देखिन्छ। जसमा विद्यार्थी वर्गको कुरा गर्दा भने आजको दिनमा पठन पाठन क्षेत्रबाट तपाईले सोचेअनुरूपको उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले नयाँ सिप सिक्न अनि बुझ्न सकिने खालको अवसर प्राप्त हुनेछ। सामान्य मेहनतले पनि तपाईले सोचेअनुरूपको प्रतिफल हासिल गर्न सक्दा तपाईलाई उत्साह उमङ्ग जागेर आउनेछ। तपाईको लागि सकारात्मक दिन रहेको छ। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको कामकार्यबाट प्रशंसा पाइने, तपाईको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाई नोकरीमा लाग्ने व्यक्तिहरूले आज आफूभन्दा ठूला पदस्थ व्यक्तिहरूसँगबाट सहयोग पाइने र उहाँहरूलाई सहयोगीको भूमिकामा आफूले कामकार्यहरू अगाडि बढाउन पाउँदा हर्ष बढ्नेछ। तपाईको काम गर्ने कलामा वृद्धि र विकास भएर जानेछ। त्यसैगरी आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध, पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। तपाईले आफ्नो साथीभाइ, दाजुभाइ, इष्टमित्रको साथ समर्थन पनि उचित रूपमा पाउनुहुनेछ। तपाईले आज आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइको साथ समर्थन लिएर काम कार्यहरूलाई आरम्भ गर्नुहोस्। तपाईको शुभ फल मिल्ने, तपाईले सोचेअनुरूपको काम कार्यहरूले गति लिनेछन्। कन्या राशि हुने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः, दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं तुला राशितर्फ। तुला राशि। तुला राशि नै तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट 6ठौं भाव, 6ठौं स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईको राशिबाट 6ठौं भावमा चन्द्रमा ग्रह रहँदा, चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईले गरेको लगानी खेरा जाने हो कि भन्ने संकेत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन, विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर, सहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर, सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो, त्यस क्षेत्रबाट तपाईलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने, तपाईले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोश, जाँगर, हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ। तपाईले आज आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आय दर अझ बढी बढेर जाने संकेत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईको पक्षमा छ। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईले आफ्नो कामकार्यहरूलाई समयमा पूरा गर्न सक्दा, समयमा कामकार्यहरू पूरा गर्न सक्दा काम गर्ने जोश जाँगर बढेर जानेछ। तपाईले गरेको कामकार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईले आज आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका कामकार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनु होला। अधिक व्यस्तताका कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो संकेत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। तुला राशि हुने तपाईलाई सदैव राशि समेत शुक्र, शुभ रंग हिउ रंग वा नीलो रंग, शुभ राशि धनु र सिंह, शुभ अंक 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आज तपाईको राशिबाट पञ्चम भाव पञ्चम स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। चन्द्रगोचर कुण्डली अनुसार पञ्चम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको राशिलाई सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने संकेत देखिन्छ। तपाईलाई आज विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा विद्या बुद्धि भाव बढेर जानेछ। पठन पाठन क्षेत्रमा ज्ञान बढेर जाने, विद्या बुद्धि स्थान बढेर जाने खालको संकेत देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि भएर जानेछ। मान सम्मान बढ्नेछ। तपाईको आज बोली बिग्नेछ। तपाईले बोलीकै भरमा धेरै कामकार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। रोकिएर रहेका कामकार्यहरूलाई पनि सहज ढङ्गले सुचारु गर्न सक्ने हुनेछ। आजको दिनमा जतिसुकै अप्ठ्याराहरू आइलागे तापनि तपाईले त्यसको निराकरण गरेर अगाडि बढ्न सक्ने बल मिल्नेछ। तपाईको बौद्धिक क्षमताले गर्दा धेरै व्यक्तिहरूलाई आफ्नो काम गर्ने कला देखाएर, आफ्नो कार्य गर्ने शैली देखाएर आफूप्रति आकर्षित बनाउन सक्नुहुनेछ। असहज परिस्थितिलाई पनि हटाएर, परास्त गरेर, अन्त्य गरेर अगाडि बढ्न सकिने खालको समय रहेको छ। प्रशंसकहरू बढेर जानेछन्। आजको दिनमा गरेको कामकार्यहरूले अथवा आजको दिनमा थालेका कामकार्यहरूले पछिसम्म लाभ उठाउन सकिने, प्रयत्न गरेका कामकार्यहरू सजिलै पूरा भएर जाने, तपाईले सहयोगीहरूको पनि सहयोग पर्याप्त रूपमा पाउने देखिन्छ। आज गरेको कामकार्यहरूले सफलता पाएको देख्दा मनमा शान्ति छाउनेछ। तपाईका प्रशंसकहरू बढेर जानेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। पारिवारिक स्वास्थ्यमा पनि केही कमी कमजोरी थिए अथवा गडबडी थियो भने पनि सुधार भएर जानेछ। सुख सन्तोष मिल्ने खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। नयाँ नयाँ कुराहरू सिक्ने खालको समय पनि रहेको छ। तपाईले आज बौद्धिक क्षमतामा निखारता ल्याउन सक्नुहुनेछ। तपाईको मुखमा सरस्वतीको बास रहेको दिन समेत भन्न सकिन्छ। आजको दिनमा अल्छी गरेर बस्नुभन्दा पनि मेहनत गरेर अगाडि बढ्ने, बौद्धिक क्षमतामा अभिवृद्धि गर्ने, कुनै पनि उपलब्धिमूलक कामकार्यहरूमा अगाडि बढ्ने गर्नुभयो भने तपाईको दिन सार्थक बन्नेछ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रको लागि विशेष समय रहेको छ, किनकि विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई विशेष लाभदायक समय रहेको छ। समय सकारात्मक छ, तपाईको पक्षमा छ। तपाईले आज अगाडि बढ्नुभयो भने, प्रयास गर्नुभयो भने सामान्य प्रयासले पनि धेरै अगाडिसम्म पुग्न सक्नुहुनेछ। सर्वार्थ सिद्धि योग बनेको छ विद्यार्थी वर्गको लागि। नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईलाई आजको दिनमा आफ्नो मान्यजन अथवा विशिष्ट व्यक्ति भनौं अथवा आफूभन्दा ठूला व्यक्तिहरूको प्रिय पात्र भएर अगाडि बढ्न सकिने, प्रिय पात्र भएर काम कार्यहरूलाई अगाडि बढाउन सकिने, सहयोगी बन्न सकिने, त्यसै कारणले गर्दा नयाँ काम कार्यहरू गर्ने जोश जाँगर समेत बढेर जाने, नयाँ जिम्मेवारी वहन गर्न सकिने खालको समय रहेको छ। तपाईले आज भाग्यले पूर्ण रूपमा साथ दिँदा गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। त्यसैगरी व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि, बन्द व्यापारमा लाग्ने व्यक्तिको लागि आज आय दर बढेर जाने संकेत देखिन्छ। तपाईको लागि आज लाभप्रद समय रहेको छ। तपाईले गरेको काम कार्यहरूमा लगानीको पछिसम्म प्रतिफल उपभोग गर्न पाइने, गरेको काम कार्यहरू सफल बन्दै जाने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई भाग्य उदय हुने खालको समय रहेको छ। त्यसैगरी आजको दिनमा एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। पारिवारिक सम्बन्ध, साथीभाइहरूको बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढावहरू देखियो भने आत्तिनु पर्दैन। परिवारजनहरूलाई साथ समर्थन गर्दै साथ सहयोग लिएर अगाडि बढ्नु होला। स्वास्थ्यमा भने केही सामान्य समस्याहरू थिए भने पनि सुधार भएर जाने। खानपानमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। स्वास्थ्यमा कुनै समस्याहरू थिए साधारण भएर जानेछ। आजको दिनमा धेरै सुधार पनि हुने छैन, धेरै खराबी पनि हुने छैन, सामान्य समय रहेको छ। स्वास्थ्यको लागि भने तपाईले आज पारिवारिक सहमतिमा, साथीभाइको सहमतिमा गरेका काम कार्यहरू सफल बन्नेछन्। वृश्चिक राशि हुने तपाईलाई सदैव राशि स्वामी मंगल, शुभ रंग गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अंक 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। सेजिटेरियस धनु राशि। धनुराशि हुने तपाई जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईलाई आजको दिनमा तपाईको राशिबाट चतुर्थ भाव, चतुर्थ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। तपाईलाई आजको दिनमा चतुर्थ स्थानको चन्द्रमा ग्रहको प्रभावले गर्दा आफन्तजनसँग, नजिकका व्यक्तिसँग नै मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने संकेत देखिएको छ। त्यसैले आजको दिनमा नकारात्मक असरहरू देखा पर्नेछन्। सजग रहनुहोला। कसैसँग वादविवादमा मुछिनुभन्दा पनि सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईको स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्नेछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईले गरिरहेका काम कार्यहरूमा पनि झन्झटको कारणले गर्दा, विवादको कारणले गर्दा आफ्ना काम कार्यहरूलाई थाती राख्नुपर्ने अथवा अगाडि बढाउन नसकिने स्थितिको सामना गर्नुपर्ने देखिन्छ। सतर्क भएर आफ्नो काम कार्यहरूमा, गतिविधिहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। घर परिवारमा पनि केही कमी कमजोरी अथवा असमझदारीको स्थिति कायम रहनेछ। तपाईले आजको दिनमा नवीन काम कार्य भन्दा पनि, विवादको काम कार्य भन्दा पनि दैनिक गर्दै आएका काम कार्यहरूलाई अलि जोड दिएर अगाडि बढाउनु पर्ने देखिन्छ। गरिरहेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधाहरू आइलाग्ने हुन् कि भन्ने संकेत देखिएको छ। त्यसैले अलि सजग रहेर आफ्नो काम कार्यमा व्यस्त रहनुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि केही असमझदारिता देखिन सक्छ। दाम्पत्य जीवनमा पनि केही उतार चढावको स्थिति देखिन सक्छ। अलि सजग भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईले आफूले जिम्मा लिएका कार्यहरूलाई इमान्दारिताका साथ निभाउनु पर्ने देखिन्छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई सहजै पूरा गर्न नसक्दा अथवा समयमा पूरा गर्न नसक्दा तपाईले भनाइ खानुपर्ने, आफ्नो काम कार्यहरूलाई त्यति चित्त बुझाउन नसकिने त्यस्तो खालको समय रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरू, मान्यजनहरूलाई तपाईले सम्मान गर्न नसक्दा, सत्कारमा कमी हुँदा आफूभन्दा ठूला व्यक्ति, मान्यजनहरू तपाईँबाट रुष्ट हुने, तपाईँदेखिबाट रिसिने खालको स्वभाव देखिन सक्छ। अलि सजग रहनुहोला। आफूभन्दा ठूला व्यक्तिहरूलाई, आफूभन्दा मान्ने गुण्ने व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँले आजको दिनमा जिम्मा लिएका काम कार्यहरूलाई समयमा पूरा गर्न पर्ने देखिन्छ। आफूभन्दा ठूला व्यक्तिहरूलाई मान सम्मानमा कमी आउन नदिनुहोला। तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सामान्य रूपमा नलिकन विशेष रूपमा लिएर अगाडि बढ्नुपर्नेछ। तपाईको लागि आजको दिनमा केही नकारात्मक फल देखिए तापनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि भने आज घरबाट बाहिर रहने, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि केही नवीन सम्भावनाको आकस्मिक फल प्राप्ति हुने अथवा केही सम्भावनाहरू, नयाँ सम्भावनाहरू मिल्ने, आकस्मिक रूपमा फाइदा हुने, नयाँ अवसरहरू प्राप्त हुने योग देखिएको छ। त्यसकारणले तपाईँ धैर्य भएर, लगनशील भएर अगाडि बढ्नुहोस्। तपाईको लागि आज केही नकारात्मक फल देखिएको छ, त्यसैले सहजग भएर अगाडि बढ्नुहोस्। तपाई वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाई पनि सहयोग भएर अगाडि बढ्नु पर्ने छ। तर तपाईलाई भने आज केही आंशिक रूपमा आकस्मिक लाभ मिल्छ कि भन्ने संकेत देखिन्छ। तपाईले आज गर्नै पर्ने कामकार्यहरुलाई लगनशील भएर अगाडि बढ्नु होला। कुनै पनि नवीन कामकार्यलाई सुरुवात नगर्नु होला। आजको दिनमा गर्नै पर्ने कामकार्यहरुलाई जसरी भए पनि पूरा गर्नको लागि तल्लीन रहनु होला। दैनिक कामकार्यमा व्यस्त रहनु होला। कुरा गरौं विद्यार्थी वर्ग को आज को दिन में अध्ययन अध्यापन क्षेत्र कमजोर रहने। हतार को कामले गर्दा गर्नै पर्ने काम कार्य में ध्यान पुग्ने छैन। पठन पाठन क्षेत्र अवरुद्ध बनने हो कि पठन पाठन क्षेत्र लथालिंग हुने हो कि भन्ने संकेत देखिएको छ। अलि सजग रहेर अलि लगनशील भएर समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउनु होला। नौकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईले आजको दिनमा व्यर्थको काममा समय खर्चिनु पर्ने, तपाईले गर्नै पर्ने काम कार्यमा ध्यान नपुगाउने हुँदा गर्नै पर्ने जिम्मेवारीलाई समयमा पूरा गर्न नसक्दा भनाइ खानु पर्ने छ। आफ्नो कामप्रति लगनशील भएर आफूले गर्नै पर्ने कामको शेड्युल बनाएर अगाडि बढ्नु पर्ने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आयदर मध्यम पर्त रहने देखियो। तपाईले आजको दिनमा गरेको लगानीले सोचे अनुरूप प्रतिफल नमिल्ने देखिन्छ। त्यसैले आजको दिनमा नवीन लगानी नगर्नु नै उचित देखिन्छ। तपाईं व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि मध्यमप्रत समय रहेको छ। तपाईले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिले संयम भएर अगाडि बढ्नु पर्ने छ। त्यसैगरी पारिवारिक सम्बन्धमा पनि केही रुष्टपन देखिन सक्छ। अलि आफू लचिलो बन्नु होला। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा केही उतार चढाव देखिन सक्छ। सकेसम्म समस्याको सिर्जना भएको कुराहरूबाट छुटकारा पाउन खोज्नुहोस्। तपाई आज कुनै पनि विवादित कुरामा मुछिनु भन्दा पनि त्यसबाट छुटकारा पाएर आफू अलिकति अलगै रहने विचारमा रहनु होला। किनभने देखि तपाईलाई आज तपाईको राशिबाट चौथो स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा केही नकारात्मक विकिरणहरू तपाईको शरीर वरिपरि घुमिरहेको हुँदा तपाईले आजको दिनमा कुनै पनि विवादित कामकार्यमा नमुछिकिन कुनै पनि नकारात्मक कुराहरूलाई नसोचिकिन गर्नै पर्ने कामकार्यहरूमा अगाडि बढ्नुहोस्। गर्नै पर्ने कामकार्यहरूलाई गर्दै गर्नुहोस्। तपाईको दैनिकी गर्नुपर्ने कामकार्यहरूमा व्यस्त रहनुहोस्। तपाईले आफ्नो आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस्। आफ्नो स्वास्थ्यलाई स्वस्थ बनाउनतिर लाग्नुहोस्। आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्। तर कुनै पनि विशेष कामकार्य गर्नु नै पर्नेछ, कतैको दिशामा जानु नै पर्नेछ भने ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। धनु राशि हुने तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शीर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईको लागि आजको दिनमा तपाईको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईलाई आजको दिनमा तपाईको पराक्रम भाव बलियो भएर जानेछ। तपाईलाई आजको दिनमा सहोदरका व्यक्ति, साथीभाइ, दाजुभाइ, प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका कामकार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईले आज आफ्नो इष्टमित्र, साथीभाइ, दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाई व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभफल मिल्नेछ। तपाईले आजको दिनमा महत्त्वपूर्ण कामकार्यहरूलाई पनि सहजै पूरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा बिग्रनै आँटेका कामकार्यमा समेत सफलता पाइनेछ। तपाईलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ, दाजुभाइ, आफन्तजन, घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि कामकार्यहरू कुराहरू तपाईका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नौकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ तपाईले आजको दिनमा आफूले गरेको कामकार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईले लिएको कामकार्यको जिम्मेवारीहरू सजिलै पूरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईले सोचेअनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईका दाजुभाइ, साथीभाइ, इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। मकर राशि ने तपाईलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा, मन मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि ने तपाई जति पनि जन हुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईको लागि आजको दिनमा तपाईको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा ग्रह रहन्छ। तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईलाई आजको दिनमा मिश्रित फलदायी समय रहेको छ, जसको कारणले गर्दा तपाईलाई आज शारीरिक आलस्यता, स्वास्थ्यमा केही कमी कमजोरीपन, तपाईको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो। अल्छीपनालाई त्यागेर कामकार्यमा अगाडि बढ्नुपर्ने देखियो। तपाईले आजको दिनमा आफ्नो अल्छीपनाले गर्दा गर्नैपर्ने महत्त्वपूर्ण कामकार्यबाट पनि पछि परिन सक्छ। अलि ध्यान दिएर कुन काम गर्ने, कुन काम नगर्ने, कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने सङ्केत मात्रै देखिएको छ। अन्य कुराहरू तपाईँको लागि भने शुभ रहनेछ। संयम भएर कामकार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका कामकार्यहरूबाट अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। तपाईँले आज अलि उत्साहका साथ कामकार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ। तपाईँको स्वास्थ्यले पनि तपाईलाई साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ। घरायसी सरसामान जोड्न सकिनेछ। तपाईले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने, घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने, घर परिवारमा खुसियाली छाउने समय रहेको छ। आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईँको लागि उपयुक्त देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ। व्यापार व्यवसाय क्षेत्रमा तपाईले आय आर्जन बढाउन सकिने, आयमूलक कामकार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। तपाईको आर्थिक पक्ष बलियो रहने देखिन्छ। महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ। सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन, धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ। सामाजिक कार्यमा चासो रहनेछ। कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका कामकार्यहरूमा धेरैभन्दा धेरै सफलता मिल्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ, नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ। तपाईलाई आजको दिनमा समय शुभ रहेको छ। कतै पनि नवीन रोजगारीमा तपाईँले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो, कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ। तपाईँको लागि आजको दिन शुभ रहेको छ। तपाईँले आज अल्छीपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ, उमङ्गका साथ आफ्नो कामकार्यमा अगाडि बढ्नुहोस्। आजको दिन शुभ रहेको छ। सकारात्मक फल मिल्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस्। आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग लिएर कामकार्यमा अगाडि बढ्नुहोस्, विशेष सफलता मिल्नेछ। विद्यार्थीवर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ। तपाईँलाई पनि आज स्वास्थ्यको कारणले, अल्छीपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने सङ्केत देखिएको छ। अन्य कुराहरू भने तपाईँको लागि शुभ रहेको छ। समय छुट्याएर गर्नैपर्ने कामकार्यहरूलाई गर्नुहोस्। पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुहोस्। तपाईँको लागि दिन शुभ रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले आजको दिनमा सामान्य विवादित कामकार्यले गर्दा गर्नैपर्ने कामकार्यहरूलाई पछाडि छोडिने अथवा विवादमा मुछिँदा गर्नुपर्ने कामकार्यहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ। तपाईँ अडिक भएर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै हुनेछ। त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ। सहजग रहनुहोला। त्यसैगरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरीपन आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो। तपाईको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन। आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ। आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनु होला भने कसैसँग विवाद नगरिकन, कसैसँग बेसुरे बोली नगरिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुपर्ने छ। कुम्भ राशि हुने तपाईलाई सदैव राशिमी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल मंत्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौं अन्तिम राशि मीन राशि तर्फ। मीन राशि ने तपाई जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ। आजको दिनमा तपाईको राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको दिन सुमधुर बन्ने संकेत देखिएको छ। प्रभावकारी कार्यको सुरुवातीले गर्दा तपाईको समय आज प्रभावकारी बन्ने देखिन्छ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त गर्न सकिनेछ भने तपाईको बोलीको प्रभाव बढेर जानेछ। तपाईले बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईले गरेका काम कार्यहरू सफल बन्नेछन्, तपाईले गरेका काम कृत्यहरू सफल बन्नेछन्। अगाडि बढ्नको लागि उचित समय रहनेछ। आजको दिनमा गुरुजन तथा आफूभन्दा ठुला व्यक्ति को मान्यजनहरुको साथ सहयोग उचित रूपमा प्राप्त गर्न सकिने, उहाँहरुको साथ सहयोगले गरेका काम कार्यहरू सुरुवातीले गर्दा पछिसम्म लाभ प्राप्त गर्न सकिने खालको समय रहेको छ। विपक्षीहरु पनि मेलमिलापमा आउनेछन्, जसको कारणले गर्दा काम कार्यहरू गर्न सहजताको अनुभव हुनेछ। आजको दिनमा गुरुजनहरुको साथ समर्थन लिएर अगाडि बढ्न भने नभुल्नु होला। सामाजिक कार्यबाट प्रशंसा पाउन सकिनेछ। गरेका काम कार्यहरू एकाएक सफल हुँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा नवीन लगानीको वातावरण समेत बन्नेछ। तपाईले कुनै ठाउँमा लगानी गर्नुभएको थियो, त्यति राम्रो आम्दानी भइरहेको थिएन अथवा सोचे अनुरूपको आर्थिक लाभ भइरहेको थिएन भने सानो प्रयासले पनि आज आम्दानीको मात्रा बढेर जाने, आय दर बढेर जाने संकेत देखिन्छ। तपाईले पहिलेबाट उठ्न बाँकी रकमको लागि उठाउनको लागि आज पहल गर्न सक्नुहुनेछ, जसको माध्यमबाट आज अघिबाट उठाउन बाँकी रकम पनि उठ्ने संकेत देखिन्छ। मेलमिलापको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बौद्धिक क्षमतामा तपाईले सोचे अनुरूपको प्रतिफल हासिल गर्न सकिने, बोलीकै भरमा काम कार्यहरू सम्पन्न गर्न सकिने, सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठाहरू प्राप्त गर्न सकिने खालको समय रहेको छ। आजको दिनमा तपाईले सकारात्मक फल, सकारात्मक ऊर्जा प्राप्त गर्न सकिने खालको समय रहेको छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउनेछ। सहज वातावरण बन्नाले सहोदरका व्यक्तिहरूसँगको साथ समर्थनले गर्दा सहजताको अनुभव हुनेछ। बन्धुबान्धवसँगको रमाइलो जमघटको योग समेत देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउने समय रहेको छ। सामान्य प्रयासले पनि उचित प्रतिफल हासिल गर्न सकिने, विद्यार्थी वर्गको लागि समेत आजको दिन शुभ फलदायी रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईले आज नवीन जिम्मेवारी प्राप्त गर्न सकिने र पहिलेबाटै प्राप्त गरेका जिम्मेवारीलाई सजिलै पूरा गर्न सकिने, सजिलै निभाउन सकिने खालको समय रहेको छ। तपाईको काम गर्ने कलाको प्रशंसा हुनेछ। तपाईको लागि समेत आजको दिन शुभ रहेको छ। त्यसैगरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर नै रहनेछ। समग्रमा हेर्दा तपाईको आजको दिन सम्पूर्ण तरिकाबाट शुभ रहेको देखिन्छ। तपाईले आजको दिनमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात गर्न सक्नुहुनेछ, त्यसको लागि समय शुभ रहेको छ। नवीन लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। मीन राशि नै तपाईलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्री कृष्ण, मन्त्र ओम रथाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनु होला आफ्नो साथीभाइ इष्टमित्रहरुमाझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन कृपया सब्स्क्राइब गरिदिनु होला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा भिडियोहरु अझै तपाईलाई उपयोग हुने भिडियोहरु ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईहरु सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, हामीलाई माया गर्दै गर्नुस्। भोलि फेरि भेटौँला। हस्त नमस्कार।